सक्कसित हाँक्न छक जोजोलपा लेट्स लर्न नेपाल भाषा टुगेदर जिस्नका सूर्यानुगु थौ झिनु सोनु दतला 13 दिन भइसकेको छ लेट्स लर्न नेपाल भाषा टुगेदर भनेर हामीले सुरु गरेको सो थ्यांक यू सो मच फर अमेजिङ फिडब्याक्स थ्यांक यू फर बीइङ विथ अस योकेको सुबादु will you start from the beginning like ABCD मनोज दाइले भन्नुभएको छ है सो आई हेभ अलरेडी स्टार्टेड फ्रम ABCD जस्तै हो हुन चाहिँ जस्तो ABCD भनेको जस्तै क ख ग घ चाहिँ सेमै हुन्छ नेपाल भाषामा तर मेन कुरा चाहिँ बोलीचालीको ABCD या भनौँ एकदम जेनरल कन्भर्सेसनबाट नै स्टार्ट गरेकी थिएँ र आज चाहिँ 13औं दिन भइसकेको छ सो फेरि आजको भिडियोमा चाहिँ त्यही कुरा रिपिट चाहिँ हुँदैन जस्ट इन केस इफ यु वान्ट टु लर्न फ्रम भेरी एकदमै बेसिकबाट सिक्नु मन छ भने भिडियोहरू अपलोड गरेकी छु भिडियोहरू तपाईँले खोज्न सक्नुहुन्छ यु क्यान फाइन्ड इट अन माई युट्युब पेज अथवा युट्युब च्यानलमा त्यो रहेको छ सुनिता डङ्गोल भनेर नै खोज्न सक्नुहुन्छ अनि त्यसमा चाहिँ तपाईँहरूले भिडियोहरू अपलोड गरिसकेको छु अहिलेसम्म डे 4 सम्मको अपलोड भइसकेको छ त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ है त यु क्यान फाइन्ड इट आउट देयर मनोज दाई आई होप आन्सर पाउनुभयो होला ओ भन्नुभएको छ हाँक्न छक लस्कुस्तु सक्कसित लेट्स लर्न नेपाल भाषा टुगेदर झिन सोनु दत्त यही पछि चोना चङ्गुदुजी बिस्तारो लकडाउन लुज न जुई थेचौँ स्पेसली काठमाडौँ चाहिँ थन यहाँ चाहिँ छु बच्चा लुज जुई थेचौँ अथे जिल्ला चाहिँ हाँक्न गेना चाहिँ थो क्लासेस त यहाँ क्यों दगा चाहिँ वो बिचा या मानी छु बच्चा बिचा न यहाँ नगदु तर गब्लेताको जी अब्लेताको चाहिँ थो क्लास थो अनलाइन ट्युटोरियल सेसन चाहिँ यहाँ हुने जी नि र आज चाहिँ हामीले 13औं दिनसम्म आइसक्दाखेरि आई होप तपाईँहरूले के कुरा चाहिँ सिक्नुभयो होला भन्ने आशा लिएकी छु र हामी आज पनि भर्बकै कुरा गर्छौँ बिकज नेपाल भाषामा अथवा कुनैमा पनि भर्ब एकदम इम्पोर्टेन्ट हुन्छ ल्याङ्ग्वेजमा एकदम भर्ब इम्पोर्टेन्ट हुन्छ र त्यो भर्बहरूलाई पनि राइट वेमा करेक्ट वेमा हामीले चाहिँ युज गर्न जान्नुपर्छ जस्तो लाग्छ है अनि त्यो भयो भने बल्ल कम्युनिकेसनमा पनि इफेक्टिभ हुन्छ या भनौँ सजिलो हुन्छ बोल्न जान्ने हुन्छ अनि राम्रो हुन्छ सो त्यही भएर चाहिँ हिजो अस्ति गरेर हामीले भर्बको टेन्सहरूको कुरा गऱ्यौँ नेपाल भाषामा युज हुने टेन्सहरूको कुरा गऱ्यौँ जस्तै हामीले पास्ट टेन्स त्यसै गरी प्रेजेन्ट र फ्युचरलाई चाहिँ अभूतकाल भनिन्छ भनेर भनेको थियौँ होइन सो द्याट मिन्स त्यो तिनटै कुरा त गइहाल्यो अर्को भनेको चाहिँ प्रेजेन्ट कन्टिन्युस र त्यसै गरी अर्को भनेको पास्ट पर्फेक्ट टेन्स गरेर हामीले भर्बको मजाले 2 दिनमा त्यो कुराहरूलाई चाहिँ हामीले सकाइसकेका छौँ र त्यसै गरी छिया त यो सुभा भन्नुभएको छ शिवजी आज चाहिँ हामी इम्पेरेटिभ भर्बमा चाहिँ लाग्छौँ त्यो भनेको चाहिँ कस्तो भन्दा हामीले अर्डर दिन्छौँ नि आदेश दिँदाखेरि कसरी बोल्ने त आफूभन्दा सानोलाई अथवा साथीहरूलाई पनि हामीले आदेश दिइरहेका हुन्छौँ नि यो गर त्यो गर भनेर आदेश गरेर हुन्छौँ नि सो त्यो कसरी आदेश दिने भन्ने कुरा चाहिँ तपाईँले आज चाहिँ सिक्नुहुनेछ है त यसमा पनि हामीले डे 4-5 तिर कतिखेर हो जस भर्बको हामीले क्याटेगोरीको कुराहरू गरेका थियौँ कुनै भर्ब चाहिँ मा एकार होइन एबाट एन्ड हुन्छ कुनै भर्ब नेबाट हुन्छ कुनै भर्ब लेबाट हुन्छ त्यो एन्ड हुने विभिन्न अल्फाबेटबाट चाहिँ एन्ड हुन्छ त्यो अनुसार क्याटेगोरी बनाएका थियौँ र त्यही क्याटेगोरी अनुसार हामीले बुझ्न एकदमै किन जरुरी भन्दाखेरि त्यो क्याटेगोरी वाइज नै भर्बको फर्म चेन्ज हुँदाखेरि परिवर्तन हुँदाखेरि के रुल लाग्छ भनेर त्यही अनुसार हुने भएको भएर पनि त्यो बुझ्न एकदमै इम्पोर्टेन्ट छ है र आज चाहिँ हामीले त्यही क्याटेगोरी अनुसार नै यदि हामीले अर्डर दिनु पर्यो भने इफ वी हेभ टु अर्डर एनी वान स्पेसली हामीले आफूभन्दा सानोलाई अर्डर दिन्छौँ नि त्यो अर्डर दिँदाखेरि चाहिँ कसरी भन्ने अब खाऊ जाऊ बस उठ नाच भन्नु पर्यो भने होइन त्यो भन्दाखेरि चाहिँ के भन्ने कसरी गर्ने भन्ने कुरा आज सिक्दैछौँ इन्टरनेट इन्टरप्टेड भन्नुभएको छैन त किन देखिराख्नु भएको छैन प्लिज लेट मी नो मैले यो अहिले बोलिरहेको कुरा मजाले देखिराख्नु भएको छ कि छैन एकचोटि यसो लेखिदिनुहोस् न है बिकज मेरोमा इन्टरनेट सो फार सो गुडै जस्तो लाग्छ तर प्रब्लम त भएको छैन जस्तो लाग्छ है मेरो साइडबाट चाहिँ
एकचोटि इन्टरनेटमा मेरो यो अहिले जुन लाइभ गइरहेको छ नि होइन त्यो ब्रडकास्टमा कुनै समस्या भएको छ तपाईँहरूले हेर्दा भने प्लिज लेखिदिनु होला है त्यता अल गुड भन्नुभएको छ ओके सो आई गो है त अगाडि बढ्छु है त ज्या बोइगु ज्या बोइगु यासु ला यास भन्छ यासु हो है ज्या बोइगु यासु भनेको काम अराउने वर्ब क्रिया भनेको आदेश दिने क्रिया ज्या भनेको काम बोइगु भनेको काम अराउने भनेको के सो काम अराउँदाखेरि हामीले कसरी भर्ब युज गर्छौँ आदेश दिने क्रिया कस्तो हुन्छ इम्पेरेटिभ वर्ब भन्छ होइन इम्पेरेटिभ वर्ब चाहिँ कस्तो हुन्छ नेपाल भाषामा भन्ने कुरा गर्छौँ है त सो भर्बको पनि विभिन्न क्याटेगोरी समूहहरू छन् कुनै एबाट एन्ड हुने भर्ब छ कुनै भने नेबाट एन्ड हुनेछ कुनै तेबाट एन्ड हुनेछ सो त्यो भर्ब अनुसार नै रुल्सहरू लाग्छ अनि यो इम्पेरेटिभ भर्ब चाहिँ एकदमै सजिलो छ एकदम मजाले बुझ्न सकिनेछ इट्स नट द्याट हार्ड अस्ति पास्ट टेन्स तपाईँहरूलाई अलिअलि गाह्रो भएको हुनसक्छ पास्ट अलिकति गाह्रो हो त्यो बाहेकको अरू त इट्स सिम्पल है रुल अनुसार जाँदा पनि सजिलो नै छ जस्तो लाग्छ तर इट्स अल अबाउट प्र्याक्टिस मैले फर्स्टदेखि नै भनिरहेको छु एकदम फरर बोल्नको लागि चाहिँ तपाईँले कति प्र्याक्टिस गर्नुहुन्छ त्यसमा भर पर्छ प्लिज प्र्याक्टिस गर्नुहोला फाइन्ड समवन हु यु क्यान कम्युनिकेट इन नेपाल भाषा नेपाल भाषामा बोल्न प्रयास गर्नुहोला कम्युनिकेट गर्नुहोला है त हालिमती पनि आदेश नै हो नि होइन भनेको हालिमती पनि आदेश नै हो हालिमते भनेपछि अब सुङ्कच्चो भन्यो भने अझ आदेश भयो है इज देयर एनी एप फर लर्निङ नेपाल भाषा यसरी त कहिले सिक्नु रे सनिस कार्कीजीले तपाईँले कति दिन कन्टिन्युसली हेर्नु भएको छ एक्चुली यस्तो लेमिन न अनि अहिलेसम्म त्यस्तो एप चाहिँ बनेको छैन अहिलेसम्म एप चाहिँ छैन तर अहिलेको लागि चाहिँ मेबी यसरी अलि ढिलो त हुन्छ होला तर सिक्नुहुन्छ जस्तो लाग्छ है ओके धातुको अन्तिममा मेन भर्ब छ नि हो धातुको अन्तिममा भएको ए है ए भनेको समूह क को भर्ब जुन हामीले 4th 5th डेतिर हामीले कुरा गरेका थियौँ तपाईँले यदि त्यो भिडियोहरू हेर्नुभयो भने यु क्यान फाइन्ड इट आउट त्यसै गरी त्यो कन्टेन्ट के थियो भनेर हेर्नको लागि लेट्स लर्न नेपाल भाषा भनेर मैले एउटा फोटो एल्बम बनाएको छु जसमा सबै कन्टेन्ट छ त्यसमा हेर्नुभयो भने पनि तपाईँले क्याटेगोरी वाइजको भर्ब देख्नुहुन्छ सो एबाट एन्ड हुनेमा छ भने के गर्ने धातुको अन्त्यमा भएको ये झिक्ने सो यु जस्ट ह्याभ टु लाइक हुन्छ नि रिमुभ ये भन्ने कुरा चाहिँ के गर्न सक्नु भयो निकाल्न सक्नु भयो है त अनि र त्यसै गरी एउटा त्यो भयो तर येबाट नै एन्ड हुने तर के कस्तो खालको छ भन्दाखेरि अन्तिममा इकार भएको के होइन इकार भएको शब्द छ भने चाहिँ येबाट नै एन्ड हुने तर अगाडिको त्योभन्दा अगाडिको शब्द या भनौँ अगाडिको शब्द भन्दा नि अक्षरमा होइन त्यहाँ चाहिँ येमा ए प्लस ये छ भने इकार प्लस ए छ भने चाहिँ हलन्त दिने त्यो येलाई हटाउने नै हो तर हलन्त दिने अनि यु राख्ने यो कुरा चाहिँ अहिले के भने त्यो हलन्त दिने यु भने भन्ने पनि हुनसक्छ सो गाह्रो छैन इक्जाम्पल हेरेपछि बुझ्नुहुन्छ है सो इकार प्लस ए भएकोमा डिफ्रेन्ट हुन्छ भनेर मात्र सम्झिनुहोस् अहिलेलाई नर्मली एबाट एन्ड हुने भर्बमा ए निकालिदिने इट्स सिम्पल तर त्योभन्दा अगाडिको शब्दमा चाहिँ अगाडिको अल्फाबेटमा चाहिँ इकार छ भने त्यसमा के गर्ने हलन्त प्लस यु गर्ने जुन अहिले एकछिन इक्जाम्पल हेरेपछि बुझ्नुहुन्छ है मैले यहाँ चाहिँ कर्म समूह क को ए को भर्बहरू राखेको छु सेकेन्ड कलममा अनि थर्डमा चाहिँ ज्या बुगु यासु भनेको अर्डर दिने कसरी कस्तो हुन्छ त्यो भर्बको फर्म भनेर लेखेको छु है त सो मरी भनेको रोटी अब यो कुराहरू त धेरै भन्नु पर्दैन होला यो वर्डहरू हामीले धेरै युज गरिसकेका छौँ है मरी भन्यो भने चाहिँ मरी रोटी खाने खानु भन्नु पर्यो भने रोटी नए भनेको खानु होइन रोटीमा युज हुने भर्ब इक्जाम्पल नए भयो है खानु भयो अब रोटी खाऊ भन्नु पर्यो भने चाहिँ के हो मरी
न भन्नु पर्यो, बुझ्नुभयो है, मरिन। त्यसै गरी अब अर्को भनेको न भएछ है, न मात्र हो। जा थुए, थुए भनेको चाहिँ यो वर्ब भनेको पकाउनु, पकाउनु। यो पकाउनुलाई चाहिँ केही कुरा पकाउनु भन्नु पर्यो, थुए भयो। अब पकाउ भन्नु पर्यो, इफ यु हेभ टु अर्डर, होइन, के गर्नु पर्यो, पछाडिको येलाई हटाउनु पर्यो, थु भन्नु पर्यो, जाथु भन्नु पर्यो। 7 बजे जुइन जाथु भन्यो भने चाहिँ 7 बज्न लागिसक्यो भात पकाउ भनेको, होइन, थु मात्र भयो। त्यसै गरी काए, काए भनेको यसको मिनिङ चाहिँ के हो, लिनु, टु टेक भनेको। अब यसलाई पनि तपाईँले अर्डर दिनु पर्यो भने के गर्नु पर्यो, काएलाई का भन्नु पर्यो। सफु का भनेको बुक लिऊ भनेको, का, सफु का भन्नु पर्यो है, का। त्यसै गरी सोए, ओके, जस्ट अघि अलिकति भिडियो स्लो भए जस्तो लाग्यो है, अब चाहिँ हुँदैन, अब डेटाको कमाल हो। त्यसै गरी अर्को भरमा जाम त हामी कहाँ थियौँ, सोए भनेको हेर, हेर्नु, अब हेर भन्नु पऱ्यो, सो भन्नु पऱ्यो। त्यसै गरी अब ल भनेको पानी भइहाल्यो, यो एउटा चाहिँ सम्झिनुपर्छ है, मेमोराइज। है भनेको चाहिँ ल्याउनु भनेको भयो, होइन। अब पानी ल्याऊ भनेर कसैलाई आफूभन्दा सानोलाई भन्नु पर्यो भने अथवा अर्डर दिनु पर्यो भने पानी ल्याऊ भन्नु पर्यो भने चाहिँ के हो, हजी अथवा हची हुन्छ है, बुझ्नुभयो नि, होइन। यो एउटा चाहिँ सम्झिनुपर्छ है, ल ह मात्र हुँदैन, हजी अथवा हजी हुन्छ। त्यसै गरी ल, ल भनेको लुगा है, मिए भनेको चाहिँ टु सेल, बेच्नु भनेको, मिए भनेको। अब लुगा बेच भनेर अर्डर दिनु पर्यो भने ल म्यु भन्नु पर्यो, ल म्यु, ये हटाइदिए है, मिएमा मी मात्र हुँदैन कि, यो पनि तपाईँहरूले सम्झिनु पर्ने भयो। यो कसरी सम्झिने, हामीले अघि न यहाँ भनेको थियौँ नि, के त इकार प्लस ये छ भने यसमा हेर्नु त मिएमा के छ, इकार प्लस ये छ नि, त्यो भयो भने के गर्ने, ये त हटाउने नै हो, यो हटाउने, तर अगाडिको अक्षरमा हलन्त लगाउने भनेको आधा बनाउने के त्यो अक्षरलाई है, खुट्टा काट्ने भनेको। सो अगाडि पछाडिको अक्षर त हटाउने नै हो, अगाडिकोमा आधा बनाउँदाखेरि म आधा भयो, अनि के राख्ने त्यसमा प्लस यु, हलन्त प्लस यु भनेको छ नि, यही एक्जाम्पल हो। सो म्यु भन्नु पर्यो है। अनि त्यसै गरी अर्को के भयो, वस भने, वस भनेको पनि लुगा भयो, ड्रेस भयो, होइन। हिए भनेको चाहिँ के हो, टु वास भनेको लुगा धुनु भनेको, होइन। धुनु भनेको चाहिँ हिए भयो भने अब तपाईँले लुगा धोऊ भन्नु पर्यो भने के गर्नु पर्यो, हिए हुने बित्तिकै यस्तो खालको इकार प्लस ये भएकोमा के गर्ने, पछाडिको ये त हटाउने नै हो, तर अगाडिकोलाई हलन्त दिने भनेको ह आदि अनि प्लस यु गर्ने है, यु हुने भयो, वस यु भन्नु पर्यो। त्यसै गरी यहाँ हेर्नुहोस् त अर्को के छ, ला कहाँ, बिए भनेको दिनु, बिए भनेको दिनु। अब यसलाई जुत्ता देऊ भन्नु पर्यो भने ला कहाँ त ला कहाँ नै भयो, तर यसलाई के गर्ने भयो, यसमा युलाई येलाई हटाउने नै भयो, तर यो अगाडिकोलाई आधा अक्षर बनाउने, ब आधा भन्ने भयो, यु थप्ने पियु। यो बुझ्नुभयो है। हामीले दुईटा रुल्स भनेका छौँ, एबाट एन्ड हुने भर्बमा पनि दिँदाखेरि के गर्ने त भनेर भन्दाखेरि अर्डरमा आदर दिस, अन्दै मैले बुझेन, अब यो पनि यो बुझिहाल्नु भयो। दुईटा रुल छ एबाट एन्ड भएको भर्बमा, एउटा भनेको सिम्पल ए हटाइदिने, तर जस्ट इन केस त्यही भर्बमा ए ओके अर्डर दिने त भयो, रिक्वेस्ट कसरी गर्ने, रिक्वेस्ट हामी भोलि गर्छौँ, आज अर्डर दिने मात्र सिकाउँछ, भोलि रिक्वेस्ट कसरी गर्ने पनि भन्छौँ है। सो के भयो त यो, अनि अर्को चाहिँ एउटा भनेको सिम्पल अक्षरको पछाडिको ए हटाउने, तर त्यही अक्षरमा अगाडिकोमा इकार छ प्लस ए छ, जस्तै मिए, हिए, बिए छ नि, हो यस्तो छ भने चाहिँ के गर्नु पर्यो, अगाडिको अक्षरलाई आधा बनाउने, जस्तै मिएमा के अगाडिको अक्षर म आधा हो नि त, म आधा बनाउने, अनि प्लस यु गर्ने, म्यु,
यु बिउ यसरी गर्ने है त। सो यो भयो एबाट एन्ड हुने भर्बमा हामीले इम्पेरेटिभ फर्ममा कसरी जाने या भनौँ आदेश कसरी दिने भन्ने कुरा भयो है। अब त्यसै गरी हाम्रो अर्को क्याटेगोरी छ एबाट एन्ड हुने सँगै अर्को भर्ब पनि छ, त्यो भनेको चाहिँ के त भन्दाखेरि नेबाट एन्ड हुने भर्ब छ है। नेबाट एन्ड हुने छ भने के गर्नु पर्यो, धातुको अन्तिममा ने छ भने ने छ भने भर्बको एन्ड चाहिँ केबाट नेबाट भएको छ भने नेलाई झिकेर अगाडिको अक्षरमा चन्द्रबिन्दु राख्ने है त। सिम्पल। अघि हामीले ये हुँदाखेरि डाइरेक्ट ये हटायो अनि जे छ त्यही नै राख्यो भने अब नेबाट एन्ड हुने भर्बमा के गर्नु पर्यो, नेलाई चाहिँ हटाउने तर अगाडिकोमा चन्द्रबिन्दु राख्ने, जुन हामी अहिले इक्जाम्पल हेर्दै बुझ्छौँ। अनि अर्को टाइप पनि छ जुन अघि इकार प्लस ने है, इकार प्लस ये भने जस्तै अर्को क्याटेगोरी इकार प्लस ने छ, त्यो भयो भने सेम हो हलन्त प्लस यु राख्ने, इट्स सेम है त। अब हेर्नुहोस् एक्जाम्पल, जस्तै हेर्नु त सफु बोने भनेको छ नि होइन, बुक पढ्नु है, पढ्नु बोने भनेको। अब यो बोने भन्ने भर्बलाई इम्पेरेटिभ फर्ममा लग्नु पर्यो भने के गर्नु पर्यो, पछाडिको ने हटाउने बो मात्र भयो अनि त्यसमा चन्द्रबिन्दु राख्ने भनेको छ नि, बो भन्नु पर्यो, सफु बो भन्नु पर्यो। अब मे ने ने भनेको छ नि, मे ने ने भनेको छ नि, यसमा पनि मे न्य मात्र भयो, नेमा ने हटाइदिने न्यमा चन्द्रबिन्दु न्य हुने भयो, मे न्य भनेको गीत सुन भनेको। अनि दुरु तो होइन, तो भनेको ड्रिङ्क भनेको, तो भनेको चाहिँ ड्रिङ्क है, तोने भनेको ड्रिङ्क भयो होइन। यो चाहिँ ड्रिङ्कलाई चाहिँ अब तोने भनेको पिउनु भयो भने अब पिउ भन्नु पर्यो भने के गर्नु पर्यो, तो भन्नु पर्यो, नेलाई हटाएर चन्द्रबिन्दु राख्ने तो। दुरु तो भनेको दुध खाऊ भनेको। अब त्यसै गरी धेबा इने है, इने छ नि होइन, यो पनि सम्झिनुपर्छ है तपाईँहरूले, इने छ है, त्यसमा के गर्नु पर्यो, यो भनेको इकार प्लस ने नै हो, हलन्त प्लस यु हो नि होइन, यु भनेको यसरी। अनि यसलाई लेख्ने फर्महरू चाहिँ तिनटै देखाएकी छु है त, यु मात्र पनि लेखिन्छ है। अब त्यसै गरी नेवा भा भनेको नेपाल भाषामा स्यने भनेको सिकाउनु, स्यने भनेको सिकाउनु। अब यसलाई तपाईँले सिकाऊ भनेर अर्डर दिनु पर्यो भने के गर्नु पर्यो, ने हटाउने चन्द्रबिन्दु राख्ने, स्या नेपाल भाषा स्या भनेको नेपाल भाषा सिकाऊ भनेको। अनि ल भनेको लुगा, ल भनेको हेर्नु है तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ, अघिको लुगा भन्नु पर्यो भने शिरबिन्दु है, लामो तान्ने के नाजल भोइस लामो, ल भन्यो भने लुगा भयो, अनि ल भन्यो है यसलाई चन्द्रबिन्दु भयो भने चाहिँ के भयो, बाटो भयो। ल पने, ल पने भन्यो, पने भनेको चाहिँ के हो, छेक्नु। अब छेक भन्नु पर्यो भने अर्डर दिनु पर्यो भने प, बुझ्नुभयो, नेला हटायो अगाडिकोमा चन्द्रबिन्दु लगायो। अनि लु, लु भनेको सुन भयो, लने भनेको जोख्नु होइन। त्यसै गरी अब जोख भन्नु पर्यो भने ल, ने हटायो, लमा चन्द्रबिन्दु राख्यो। त्यसै गरी अर्को भनेको, अब मैले अर्को चाहिँ इन्ट्रान्जिटिभ वर्बको पनि दिएको छु है, त्यो भनेको अकर्मक क्रियाहरूको पनि इक्जाम्पल, जस्तै बोने वने भन्यो होइन, वने भनेको जानु। अब जाऊ भन्नु पर्यो भने एउटा चाहिँ सम्झिनु पर्यो, हुँ भन्छ, वो भन्दैन हुँ भन्छ है, यो चाहिँ सम्झिनु पर्यो। अनि अर्को भनेको चाहिँ सने भनेको चाहिँ चल्नु हो, अब चल भन्नु पर्यो भने स मात्र भन्ने। त्यसै गरी अब अर्को क्याटेगोरी छ, हामीले दुईटा ए क्याटेगोरीको पनि हेऱ्यौँ अनि अर्को भनेको ने क्याटेगोरीको भर्ब पनि हेऱ्यौँ। र अर्को क्याटेगोरी भनेको के छ त, लेबाट एन्ड हुने भर्ब छ है।
जस्तै साले, हाले, माले, हैन, पाले, यो एक्जाम्पल है। यो भर्बहरू लेबाट एन्ड हुने। यसमा पनि के हुन्छ, धातुको अन्तिममा भएको ले झिक्ने, सिम्पल है। यो पनि गाह्रै छैन, एकदमै सजिलो छ। मात्र ले झिक्दिने एउटा भयो। तर इकार प्लस ले आएको छ भने अघिको जस्तै हलन्त प्लस यु राख्ने। सो यो पनि सेमै हो। अब सम्झिन सजिलै भयो होला है। अब हेर्नुहोस् त, पासा भन्यो, हाले भनेको चाहिँ के हो, कराउनु के है। हाले भनेको कराउनु। अब कराउ भन्नु पर्यो भने के गर्नु पर्यो, ले हटाउने, हा। पासा हा भनेको चाहिँ साथी कराउ भनेको। अब अर्को धेवा भनेको पैसा भइहाल्यो। माले, माले भनेको यो चाहिँ मैले कर्म अब्जेक्टहरू, इट्स जस्ट एन अप्सन है। तपाईँले अरू पनि राख्न सक्नुहुन्छ। अब माले भनेको चाहिँ के हो, टु सर्च, अनि खोज भनेर अर्डर दिनु पर्यो भने के गर्नु पर्यो, मा मात्र भन्नु पर्यो। धेवामा भनेको पैसा खोज भनेको। अनि त्यसै गरी ला, ला भनेको हात भइहाल्यो। सिले भनेको धुनु, धुनु, सिले भनेको धुनु। अब धो भनेर अर्डर दिनु पर्यो भने के गर्ने, यहाँ इकार प्लस ले छ नि, इकार प्लस ले भएकोमा के गर्ने, डिफ्रेन्स छ। मैले यहाँ स्टार पनि राखेको छु है, सम्झिनुहोस् भनेर। ले त हटाउने भइहाल्यो, सलाई आधा गर्ने, हलन्त लाउने भनेको आधा गर्ने, स आदि भयो। अनि यु एड गर्ने, स्यु भनेको हात धो भनेको, लास्यु भनेको हात धो भनेको, तुतिस्यु खुट्टा धो, ख्वास्यु मुख धो। अर्को छ पाले, पाले भनेको चाहिँ काट्नु। हिजो पनि यो भर्ब सिकिसकेका छौँ। अब काट भनेर अर्डर दिनु पर्यो भने पा मात्र हुने भयो, ले हटाउने, सीमा पा भनेको रुख काट भनेको है। त्यसै गरी अर्को भनेको पोले, पोले भनेको चाहिँ के हो, छोडाउनु के, छोडाउनु भन्छ नि, बदमको त्यो बोक्रा छोडाउनु होइन। सो छोडाउनु भनेको पोले। अब छोडाउ भनेर अर्डर दिनु पर्यो भने पो मात्र भन्ने भयो, पो। बरा पो भनेको बदम छोडाउ भनेको है। बरा पो भन्यो भने बदम छोडाउ भनेको भयो। त्यसै गरी अब अर्को इक्जाम्पल पनि तपाईँले हेर्न सक्नुहुन्छ। इले, यो भर्ब हेर्नु, इले भने चाहिँ लगाउनु के, टु पेन्ट होइन। इल्यु मैल्यु भन्छ नि होइन। सो त्यो लगाउनु भनेको भयो पेन्टको हिसाबमा हो। पोलेमा लाभा पो भने होइन, लसुन छोडाउ भन्नु पर्यो भने लाभा पो। अनि हिले सरी इले भनेको चाहिँ के हो त, इले भनेको लगाउनु। अब यसलाई चेन्ज गर्दा पनि यो पनि के हो, इले भनेको इकार, जस इ हुने बित्तिकै पनि इट्स इकार होइन। सो ले हटाउने नै भयो, यु हुने भयो। इलाई आधा त गर्न मिल्दैन, सो यु। अनि त्यसै गरी अर्को अब मैले एक्जाम्पल हेर्न सक्नुहुन्छ। यो चाहिँ इन्ट्रान्जिटिभ भर्ब भनेर भनिन्छ, अथवा भनौँ अकर्मक क्रिया भनेर भनिन्छ होइन। तिनीहरूको इक्जाम्पल पनि हेर्नुहोस्। हाँस्नुलाई के भन्छ, निले भन्छ। अब हाँस भन्नु पर्यो भने निलेमा पनि के छ, इकार प्लस ले छ नि। सो लेलाई हटाउने यो, अनि हलन्त लगाउने नि छ नि है। निलाई नआदि, हमा पनि आदि हलन्त लगाउने, अनि यु गर्ने, न्यु भयो। निलेलाई अर्डर दिने, हाँस्नु भनेको निले भयो। हाँस अथवा हाँस भन्नु पर्यो भने के हुने भयो, न्यु हुने भयो। अबिर इले, अनुप श्रेष्ठज्यू सुबा। अनि त्यसै गरी सुले भनेको चाहिँ हाइड, टु हाइड, लुक्नु भनेको। अब लुक भनेर भन्नु पर्यो भने चाहिँ के गर्ने, ले हटाउने, सु मात्र हुने भयो। सुले भनेको चाहिँ लुक्नु भयो। त्यसलाई त्यसैको अर्डर फर्म अर्डर गर्दाखेरि हामीले के गर्छौँ, सु भन्छौँ। कुनै सु है, तल लुक भनेको, उखे सु भनेर भन्यो भने पनि यो लुक भनेर भन्नु पर्यो, अर्डर दिनु पर्यो भने सु भयो। अनि हुले भनेको पनि नाच्नु, प्याकाउ हुले भन्छ नि होइन। सो हुले भन्यो भने अब नाच्नु भनेको भयो नि। तपाईँले अब नाच भनेर अर्डर दिनु पर्यो भने के गर्ने, ले हटाइदिनु, हु प्याकाउ भन्ने है।
सो यो भयो अर्को क्याटेगोरी लेबाट एन्ड हुने भर्बको। सो अहिलेसम्म हामीले गरेको भनेको एबाट एन्ड हुने भर्ब भयो, अनि त्यसै गरी सेकेन्ड भनेको नेबाट एन्ड हुने भर्ब भयो, अर्को भनेको थर्ड भनेको लेबाट एन्ड हुने भर्बहरू हामीले कुरा गर्यौँ है। र अब अर्को भनेको तेबाट एन्ड हुने भर्ब छ। धातुको अन्तिममा भएको तेलाई अब चाहिँ हटाउने होइन, तेमा चाहिँ के गर्ने, हटाउने होइन, तीमा परिवर्तन गर्ने। धातुको अन्तिममा भएको तेलाई तीमा परिवर्तन गर्ने। अब हेर्नुहोस् त, यहाँ हेर्नु है, तेबाट एन्ड हुने भर्बहरू पनि हेर्नु, यहाँ बिचमा हेर्नुहोस् ल। सते भनेको बोलाउनु, टु कल भनेको हो। सते भनेको बोलाउनु, टु कल है। अब तपाईँले बोलाऊ भन्नु पर्यो भने के गर्नु पर्यो, तेबाट एन्ड हुँदाखेरि यो तेलाई ती बनाउने, सती है। सती भन्यो भने बोलाऊ भनेको भयो। पासा सती भनेको साथीलाई बोलाऊ भनेको। अनि त्यसै गरी तोते भनेको चाहिँ के हो त, तोते भनेको चाहिँ फुकाल्नु है, अथवा छोड्नु पनि हो। अब यसैलाई जस्तै लुगाको केसमा भन्यो भने चाहिँ लुगा छोड भन्दा लुगा फुकाल भन्छ नि है, लुगाको केसमा फुकाल्नु, तर तोते भनेको चाहिँ छोड्नु पनि हो। अब यसैलाई अर्डर दिनु पर्यो भने के गर्नु पर्यो, तेलाई इकार दिने, तोती। बुझ्नुभयो है। त्यसै गरी मिते भन्नु पर्यो। अब हेर्नु त, सुलाकासा भनेको है, सुलाकासा भनेको लुकामारी भनेको, सुलाकासा मिते, मिते भनेको खेल्नु भयो। अब लुकामारी खेल भनेर अर्डर दिनु पर्यो भने सुलाकासा मिति हुने भयो। So this is how the form of the verb changes. यो रुल्सहरू हेरेपछि चाहिँ हामीलाई अझ सजिलो हुन्छ। One more time I'm repeating, नेपाल भाषा अथवा कुनै पनि भाषा भनेको चाहिँ यो हामीले यसरी पेपरमा लेखेर मात्र यो यस्तो खालको कुराहरू जानियो भने चाहिँ इजी हुन्छ, तर यसरी लेखेर मात्र पनि हुँदैन। इट्स अल अबाउट प्र्याक्टिस। ल्याङ्ग्वेज भनेको त प्र्याक्टिस त हो नि होइन। हामीले बच्चैदेखि यसरी भर्बै नसिकिकन घरमा मजाले बोलेको भरमा हामीले सिक्छौँ। कतिजना नेवार कम्युनिटीमा बसेको भरमा नै मजाले बोल्न सक्नुहुन्छ है। सो त्यही भएर चाहिँ यसको लागि एकदमै प्र्याक्टिस चाहिन्छ। प्लिज प्र्याक्टिस गर्नुहोला। अहिले तपाईँहरूले यो लाइभ भिडियो हेरिराख्नु भएको मासा हिरो दाई हुनुहुन्छ, ब्याचा दाई। सो उहाँले पनि मलाई एकचोटि मैले कसरी, उहाँ चाहिँ जापानिज हुनुहुन्छ अनि कस्तो मजाको नेपाल भाषा बोल्नुहुन्छ, इभन हामीले भन्दा शुद्ध गरेर बोल्नुहुन्छ। अनि कसरी जान्नुभयो भनेर आई आस्क्ड हिम। अनि उहाँले चाहिँ के भन्नुभयो भने पहिले नेपाल आउँदाखेरि म जहाँ बस्थेँ अनि त्यहाँको साथीहरू चाहिँ तास खेल्थ्यो अरे, अनि उनीहरूसँग तास खेल्दाखेरि नेवार बोल्दा बोल्दै सिकेको अरे के। सो तास खेल्दाखेरि बोल्दा बोल्दै सिकिन्छ भनेपछि तपाईँहरूले पनि कोही एकजनासँग अथवा दुईजनासँग, जतिजनासँग हुन्छ सकेसम्म नेपाल भाषामा कम्युनिकेट गर्नुभयो भने चाहिँ तपाईँलाई सिक्न सजिलो हुन्छ है त। ओके, त्यसै गरी अब अर्को इक्जाम्पल पनि हेरौँ। धातुको अन्तिममा के हुने भर्ब पनि छ नि होइन। सो धातुको अन्तिममा केलाई चाहिँ के गर्ने, कि बनाउने, अघि तेलाई ती, केलाई कि गर्ने है त। अब यो पनि एकदम सजिलो छ। जस्तै नके भन्यो भने त्यो भर्बको मिनिङ चाहिँ के हो, नके भनेको खुवाउनु। अब तपाईँले खुवाउनुलाई खुवाऊ भन्नु पर्यो भने के गर्नु पर्यो, नकि, जा नकि, बिस्कुट नकि होइन, यसरी तपाईँहरूले भन्न सक्नुहुने भयो। त्यसरी तोङ्के भनेको है, तोङ्के भनेको चाहिँ पिलाउनु, दुरु तोङ्के। यसमा चाहिँ दुध खुवाऊ भन्दैन क्या, हाम्रो जस्तो नेपालीमा दुध खुवाऊ भन्छ, दुध पिलाऊ भनेर खासै भन्दैन नि। तर नेपाल भाषामा चाहिँ हामीले ड्रिङ्कलाई ड्रिङ्कै भर्ब युज गर्छौँ। तोङ्के भयो है, तोङ्के भन्ने मेन भर्ब भयो पिलाउनु भनेको। अब दुध खुवाऊ भन्नु पर्यो भने
तोङ्के भयो होइन। अब तपाईँले खुवाऊ भन्नु पर्यो भने चाहिँ के हुने भयो, तोङ्की हुने भयो। केलाई केमा चेन्ज गर्ने है, दुरु तोङ्की भनेको दुध खुवाऊ भनेको। अनि पढाउनु है, जस्तै बोङ्के भनेको चाहिँ के हो, पढाउनु। अब आँखा बोङ्की भन्यो भने चाहिँ अक्षर पढाऊ, आँखा भनेको त भइहाल्यो, त्यसैलाई बोङ्केलाई अर्डर फर्ममा लग्दाखेरि बोङ्की हुन्छ। र अर्को भयो चोके भनेको चाहिँ लेखाउनु। अब लेखाऊ भन्नु पर्यो भने चोकी भयो, चोकेलाई की भयो है, चोकी। किपा चोकी भनेको चाहिँ चित्र लेख्न लगाऊ, लेख भनेको होइन, चोकी भनेको। अब त्यसै गरी तपाईँहरूले यो इक्जाम्पल हेरेर पनि मजाले बुझ्न सक्नुहुन्छ होला। यो भर्बको क्याटेगोरीहरू हामीले सुरुमा नै 3rd 4th 5th डेजतिर नै हामीले सिकिसकेका थियौँ। सो त्यो क्याटेगोरी वाइज चाहिँ हामीले किन सिक्न जरुरी भन्दा, एउटा चाहिँ त्यसको फर्म चेन्ज हुँदाखेरिको लागि भयो, अर्को चाहिँ फर्म चेन्ज हुँदा पनि जुन टेन्स वाइजको एउटा भयो, अनि अर्को भनेको जस्तै इम्पेरेटिभ वर्ब्सहरू बनाउँदा कसरी गर्ने। अब भोलि आज चाहिँ हामीले अर्डर दिने कुरा सिक्यौँ नि होइन। कसैलाई अर्डर दिनु पर्यो भने आफूभन्दा जुनियरलाई, आफ्नो साथीहरूलाई अर्डर दिनु पर्यो भने कसरी अर्डर दिने भन्ने कुरा त तपाईँहरूले जान्नुभयो। अब भोलि चाहिँ हामी सिक्नेछौँ रिक्वेस्ट कसरी गर्ने त। यो गर, त्यो गर, यो खाऊ, यो नखाऊ, यो यता जाऊ, यस्तो भनेर अर्डर त दिन आयो, तर जानुहोस्, खानुहोस् भनेर रिक्वेस्ट गर्दा चाहिँ कसरी गर्ने भन्ने कुरा विल बी डुइङ द्याट टुमोरो है त। सो आज चाहिँ हामी अब यो वर्ब, इम्पेरेटिभ वर्ब फर्म त हामीले सिक्यौँ। त्यसै गरी नेवा स्टिकर्स तर्फ लाग्छौँ है त। र नेवा स्टिकर्स सँगसँगै चाहिँ म तपाईँहरूलाई अर्को रिक्वेस्ट पनि गर्न चाहन्छु। ल्याङ्ग्वेज सिक्दाखेरि भनेको फर्स्ट थिङ इज यु हेभ टु कम्युनिकेट जति धेरै गर्नुहुन्छ त्यति धेरै सिकिन्छ। त्यही भएर यो ट्युटोरियल भिडियोजले अलिअलि तपाईँहरूलाई हेल्प गर्छ पक्कै पनि है, तर योभन्दा पनि तपाईँले प्र्याक्टिस चाहिँ गर्नुपर्छ है। अनि अर्को भनेको तपाईँले नेपाल भाषाको गीतहरू सुन्न सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ गीत मात्र सुन्ने होइन, तपाईँहरूले पढ्न पनि सक्नुहुन्छ। सो पढ्नको लागि चाहिँ सजिलो किताबबाट सुरु गर्नुहोस्। राइम्स हुनसक्छ, स्टोरी, चिल्ड्रन स्टोरी बुक हुनसक्छ, तिनीहरूबाट चाहिँ तपाईँले स्टार्ट गर्नुभयो भने युल फाइन्ड इट इजियर टु लर्न। अनि त्यसै गरी बोल्दाखेरि पनि अझै सेन्टेन्स स्ट्रक्चरहरू बनाउन गाह्रो हुन्छ तपाईँलाई भने चाहिँ के गर्नुहोस् भने एटलिस्ट टुक्रा टुक्रा भए पनि बोल्नुहोस् कि। हामीले एकैचोटि कुनै पनि भाषा खर्र बोल्न जान्ने त हुँदैनौँ नि, त्यसको लागि प्रोसेस हुन्छ। सो सुरुमा तपाईँलाई आउँदैन, सेन्टेन्स बनाउन मिलिरहेको छैन भने पनि ओके, तपाईँले टुक्रा टुक्रा मात्र बोल्न भए पनि सिक्नुहोस्। र त्यसको लागि चाहिँ भर्ब एकदमै इम्पोर्टेन्ट छ। जस्तै खाने, बस्ने, केही त भन्नु पऱ्यो नि होइन, नेउ चोन्यु त भन्नु पऱ्यो नि। सो त्यसको लागि भर्बहरू एकदमै इम्पोर्टेन्ट छ। भर्बमा अलिकति बढी मेहनत गर्नुभयो भने सजिलो हुन्छ, अनि सिक्नको लागि बोल्न पनि अनि अलिकति आँट पनि आउँछ। र अर्को चाहिँ तपाईँहरूले उखान टुक्काहरू पनि अलिअलि पढ्नु भयो भने पनि मजा हुन्छ कि। जस्ट इन केस कसैले अझ अजी बाजेहरूले कति उखान टुक्काहरू भन्नुहुन्छ, त्यो पनि ओके हाउ टु से ओपन द डोर भन्नुभएको हो। चाहे के भनेको चाहिँ के हो, ओपन हो नि त, खोल्नु हो नि। सो अब खोल भनेर अर्डर दिनु पर्यो भने चाहे कि, खापा चाहे कि भन्छ नि होइन, त्यो भनेको चाहिँ ढोका खोला भनेको हो है शिवजी। ल, र अब हामी स्टिकर्सतर्फ लाग्छौँ। र सँगै तपाईँहरूलाई भन्दै थिएँ मैले, अरूको भनेको उखान टुक्का पनि सिक्नुभयो भने पनि फाइदाजनक नै हुन्छ, र उखान टुक्काबाट पनि भाषा सिक्नलाई सजिलो हुन्छ। र अब चाहिँ लेट्स गो टु वान अफ द मोस्ट इन्ट्रेस्टिङ सेक्सन, र त्यो चाहिँ के हो भन्दाखेरि नेवा स्टिकर्स। नेवा स्टिकर्सहरू भने आनन्द कुमार महर्जन, आनन्द दाईले बनाउनु भएको हो। सो एभ्री डे नयाँ नयाँ स्टिकर्सहरू बनाइराख्नु भएको छ। थ्याङ्क यू आनन्द दाई, यो सेसनलाई अझ रमाइलो बनाउनको लागि जुन एफर्ट दिनुभयो त्यसको लागि थ्याङ्क यू। र त्यसै गरी तपाईँहरूले नेवा स्टिकर्स, इन्ट्रेस्टिङ स्टिकर्सहरू छ। आजसम्म हामीले 13 दिनसम्म
कति धेरै स्टिकर्सहरू सेयर गरिसकेका छौँ जुन मेरो प्रोफाइलमा एल्बम छ लेट्स लर्न नेपाल भाषा भनेर। सो त्यसबाट पनि सिक्न सक्नुहुन्छ अथवा त्यो स्टिकर्सहरू डाउनलोड गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। एन्ड बिसाइड द्याट फेसबुकमा पेज छ यो म भाजु, स्पेल गर्छु है YOMHA यो म YOMHA भाजु BHAJU यो म भाजु नो स्पेस यो म भाजु। यो पेजबाट पनि तपाईँहरूले स्टिकर्सहरू हेर्न सक्नुहुन्छ है त। सो नेवा स्टिकर्स टाइम, इट्स अलवेज फन है यो सेक्सन चाहिँ। धेरै हँसायो भन्नु पऱ्यो भने तस्क निकल भन्नु पऱ्यो। तस्क निकल भनेको धेरै हँसायो, तस्क भनेको धेरै हँसायो भन्नु पर्दाखेरि निकल मेड मी लाफ अ लट भनेको है तस्क निकल। त्यसै गरी अर्को स्टिकर्सतर्फ जाउँ। तपाईँले कसैलाई विशिङ यु अ गुड हेल्थ भन्नु पऱ्यो भने सुस्वास्थ्यको कामना गर्दछु अथवा सुस्वास्थ्यको कामना भन्नु पऱ्यो भने उसे भनेको चाहिँ हेल्थ भयो। अहिले सदा भनेको जहिले पनि अलवेज भनेको, बालाना भनेको राम्रो हो, राम्रो भनेको है, बालाना चोनेमा भनेको राम्रो भइरहोस् भनेको, उसा सदा बालाना चोनेमा भनेको सधैँ सुस्वास्थ्यमा तपाईँको राम्रो हो स्वास्थ्य भनेको सुस्वास्थ्यको कामना भनेको, उसा सदा बालाना चोनेमा विशिङ यु अ गुड हेल्थ भनेको। र अर्को रहेको छ बालाको हसना याक्न नेने देमा, त्यो भनेको राम्रो सन्देश छिट्टै सुन्न पाइयोस् भनेको, हसना भनेको चाहिँ सन्देश भयो, नेने भनेको सुन्न भयो, देमा भनेको सुन्न पाइयोस् भनेको, बालाको हसना याक्न नेने देमा भनेको राम्रो सन्देश छिट्टै सुन्न पाइयोस् भनेको है। त्यसै गरी अर्को स्टिकर्स हेर्दैछु है त म। अर्को रहेको छ लङ लिभ म्यारिड लाइफ भन्नु पर्यो भने तेपु जीवन सुथालामा भनेको लङ लिभ म्यारिड लाइफ तेपु जीवन सुथालामा। ओके सो यो रह्यो आजको हाम्रो नेवा स्टिकर्स, रमाइलो रमाइलो नेवा स्टिकर्स। र त्यसको लागि चाहिँ स्पेसली आनन्दलाई थ्याङ्क यू, अनि अनिल स्थापित सरलाई पनि थ्याङ्क यू सो मच फर अल यर सपोर्ट्स, थ्याङ्क यू भन्छु। अनि त्यसै गरी अब आज चाहिँ अलिकति समय अझै बाँकी छ नि त होइन। सो आज चाहिँ तपाईँहरू सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु, प्लिज तपाईँले नेपाल भाषामा कम्युनिकेसन गर्न अलिअलि सिकिराख्नु भएको छ, जानिराख्नु भएको छ भने चाहिँ प्लिज डोन्ट फर्गेट टु मेक भिडियोज, प्लिज भिडियोहरू बनाउनु होला, मनपर्छ भने सेयर गर्नु होला है त। अनि एकैछिन कमेन्ट पनि हेरौँ है त। हेलो आइ एम हियर वाचिङ एन्ड लर्निङ भन्नुभएको छ, थ्याङ्क यू आइजी। म्याम सिक्के निकल अरे, म्यामले एकदम हँसाउनु भयो अरे, म्याम आज सिक्के निकिका नि अब बल्ल हँसाउँछु म। मैले चाहिँ आज हामी सो क्याली जात्रा टिम, नेपाली पिगुठी टिम हामीले चाहिँ युजली के गर्ने कसो गर्ने भन्ने कुराहरू गरिरहँदाखेरि आज एकदम इन्ट्रेस्टिङ कुरा हामीले गऱ्यौँ। सो आज चाहिँ टङ ट्विस्टर पनि गरौँ न त, लेट्स ट्राई भनेर चाहिँ हामीले टङ ट्विस्टर पनि ट्राई गरिरहेका छौँ। अनि अर्को पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, आज चाहिँ हामी टङ ट्विस्टर प्र्याक्टिस गर्दैछौँ एउटा, अनि त्यस्तै टङ ट्विस्टर चाहिँ तपाईँले घरमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। अनि प्लिज भिडियो बनाउनु होला, मैले पनि एउटा भिडियो बनाएको छु जुन एकैछिनपछि म सेयर गर्नेछु, तपाईँहरूले पनि भिडियो बनाएर सेयर गर्नु होला, इट्स फन, रमाइलो हुन्छ नि होइन। सो म पढ्दैछु है त्यो टङ ट्विस्टर, आइएम सर्चिङ।
ओके सो आज तपाईँहरूले फेसबुकमा एकदम धेरैले सेयर पनि गरिराख्नु भएको छ होइन मदन कृष्ण श्रेष्ठज्यूले चाहिँ एउटा एकदम मजाको टङ ट्विस्टर नेपाल भाषाको टङ ट्विस्टर चाहिँ उहाँले सेयर गर्नुभएको थियो है उहाँले भन्दा नि कसैले उहाँको सेयर गर्नुभएको थियो सो त्यही अनुसारको एउटा टङ ट्विस्टर चाहिँ म ट्राई गर्दैछु अनि तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ अनि पोस्ट गर्नुहोला प्लिज रमाइलो हुन्छ है टङ ट्विस्टर ओके म ट्राई गर्छु है त लाइभ ट्राई गर्दा त झन् हाँस उठ्दो रहेछ ओके काकी ककाया ककुई काकचा के कुली कका कचिगु ककचा कराले क्वाका काकिया त कपाले के कला वा फर्स्टमै मिल्यो जस्तो छ सो यस्तो खालको टङ ट्विस्टरहरू तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ फेरि एकचोटि म भन्दैछु र यो मैले चाहिँ टाइप गरेर पनि सेयर गर्नेछु तपाईँहरूले यो टङ ट्विस्टर ट्राई पनि गर्न सक्नुहुन्छ है त सो यो टङ ट्विस्टर एक्ज्याक्टली शिवजीले भन्नुभएको छ है अनरेबल मदन कृष्ण श्रेष्ठज्यूले गर्नुभएको त्यही हो एक्ज्याक्टली त्यही देखेर एकदम मजा लागेर लेट्स ट्राई भनेर वी हेभ बिन ट्राइङ आज दिउँसो अनि मैले यही सेयर गर्दैछु तपाईँहरूले पनि प्लिज यो ट्राई गर्नुहोस् अनि भिडियो बनाउनु सेयर गर्नु यसरी नै त सिक्ने हुने होइन रमाइलो पनि हुन्छ एकदम पढेको मात्र जस्तो भयो भने पुरा त्यो स्कुल कलेजमा जस्तो मात्र भयो भने पनि इट्स नट द्याट फन नि होइन रमाइलो गर्नलाई चाहिँ यस्तो यस्तो पनि मजै आउँछ है त सो फेरि एकचोटि म ट्राई गर्दैछु है त काकी ककाया ककुई काकचा के गुनी कका कचिगु ककचा कराली क्वाका काकिया त कपाली के कला ओके आनन्द दाइले लेखिसक्नु भएको छ काकी ककाया ककुई ककचा के कुनी कका कचिगु ककचा कराइले क्वाका काकिया त कपाले के कला सो यो टङ ट्विस्टर प्लिज ट्राई गर्नु होला यो चाहिँ तपाईँहरूको लागि होमवर्क है अब यो भन्दै अब जाने बेला पनि हुन आँटिसकेको छ थ्याङ्क यू सो मच आज अलिकति छिटो सक्यो बिकज आज चाहिँ किन छिटो सक्यो भने कन्टेन्ट पनि थोरै नै थियो अनि एकै दिनमा धेरै कुरा सिक्नुभन्दा बरु एउटा कुरालाई फोकस गरेर गरौँ जस्तो लागेर चाहिँ आज एकदम इम्पेरेटिभ वर्ब्सलाई नै कम्प्लिटली फोकस गर्यो आई होप दिस हेज बिन युजफुल टु